के गर्दै हुनुहुन्छ दिदी? मकै छोडाउँदै हो? हाम्रो यही बारीकै मकै हो? पोलेर खाने कि के गर्ने? भुटेर खाने मकै हो। ए भुटेर खाने मकै। ए अनि यो चाहिँ पोलेर खाने भयो कि भएन चाहिँ? बारीको पोलेर खाने। ए हजुर हजुर ल है हामी दिदीले चाहिँ बिहान बिहान यहाँ मकै छोडाएर बस्नु भएको रहेछ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु अनदर डे अनदर ब्लग है। आज चाहिँ हामी अब वालिङतिर लागिसक्यौँ। अब सुरुमा चाहिँ हाम्रो चाहिँ आफ्नो प्राइभेट कामहरू छ अलिअलि, त्यो भ्याउँछौँ। अनि त्यो पछि चाहिँ गोलैचावाला बस्ती गएर हिजो हामी गोलैचा हेर्न गएको थियौँ र हामी त्यहाँबाट चाहिँ डिसाइड गरेर पनि आइसकेका छौँ। त्यो गोलैचा लिएर चाहिँ हामी चाहिँ यहाँ घरमा आएर आज चाहिँ फिटिङ गरेर आजको रात चाहिँ हाम्रो माथिको फ्लोरमा सुत्छौँ हामी चाहिँ आज फर्स्ट डे है। हुन्छ कि हुन्न होला सुन्दै फर्स्ट अब हामी चाहिँ यहाँबाट चाहिँ अब वालिङतर्फ लाग्यौँ। हामी चाहिँ अहिले जाँदैछौँ तिरासीतिर। अब दिदीको चाहिँ अब भोलिदेखिबाट चाहिँ होइन पोखरामा काम सुरु हुन्छ, त्यही भएर दिदीलाई चाहिँ हामीले चाहिँ छोडिदिन्छौँ। अब हिजो आउँदा चाहिँ यहाँ बिउ काट्दै हुनुहुन्थ्यो है। अब आज चाहिँ के हुँदैछ यहाँको प्रोग्रेस है। यहाँ चाहिँ खेतमा धान सान रोपेर होइन छ्याक्क भइसक्यो। अब यहाँ चाहिँ हिजो बिउ काट्दै हुनुहुन्थ्यो, आज चाहिँ बिउ चाहिँ अब रोप्ने बेला भयो होला। ट्याक्क त्यहाँ चाहिँ रोपाइ रहेछ है। मलाई फेरि यस्तोमा हिँड्न लास्टै डर लाग्छ कि फेरि ट्याक यस्तरी हाला जुत्नु परेछ। अब उता नजाउँ गो, दिदीलाई पनि होइन ढिलै भइरहेको छ पोखरा जानलाई, टाढा पुग्ने मान्छे उहाँ। यहाँ चाहिँ घिरिम्लाहरू फल्या रहेछ बरु, कस्तो राम्रो फुल्क्यो है। ट्याक्क मौरीले फेरि होइन यहाँबाट रस लिइराख्नु भएको छ। कमिला पनि आउनुभयो है यहाँ। योमा केही मिठो केही कुरा हुने भएर होला है, सबैजना एट्र्याक्ट हुने। यो पोलिनेसन भनेर त पढ्न त सानोमा पढेको थियौँ हामीले है, तर मैले अलिक बिर्सिसक्यो के पढ्यो भन्ने नै। अब दिदीले चाहिँ आज त्यो रोपाइलाई भनेर होइन ट्याक्क सेलरोटी बनाउनु भएको रहेछ है। सेलरोटी चाहिँ अब हामी चाहिँ कहाँ जाँदैछौँ है, म चाहिँ ट्राई गर्छु सेलरोटी। मिठो हो भाइ ल, राम्रोसित जानु ल, बाई बाई। पुगेपछि खबर गर्नु हस् ल। सडकको राजा होइन आफ्नै जिन्दगीको रे। राम बच्चा बी पोजिटिभ, सरी टु से लोयलिटी इज फक्ड अप इन दिस जेनेरेसन। सही हो। हामीले चाहिँ दिदीलाई चाहिँ गाडी चढाउन आएका थियौँ यो ठाउँमा। अब हामीले चाहिँ दिदीलाई गाडी चढाइसक्यौँ। हामीलाई चाहिँ होइन यो नट चाहिएको छ, दुईवटा हार्डवेयर पसल गइसक्यौँ तर पाएका चाहिँ छैन है। अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ, अब के हुन्छ हेरौँ। फाइनल्ली है गाइज, फाइनल्ली हामीले चाहिँ यो पायौँ है। पाइन त पाइयो तर यो पुरै किन्न पर्ने रहेछ क्या, सेटै मात्रै किन्न पर्ने रहेछ, यो खुल्ला चाहिँ नपाउने रहेछ। हामीले चाहिएको दुईवटा नट मात्रै थियो तर दुईवटा नट मात्रै चाहिँ पाइँदो रहेनछ, त्यही भएर हामीले चाहिँ पुरै यो बक्सै उठाएर हिँड्यौँ हामी चाहिँ। अब अझै पनि मान्छे होइन यसरी ट्राभल गर्न बाध्य छन् है, के भन्नु है। अब ट्राफिक नियम चाहिँ कति भयो भन्नुहुन्छ हाम्रो गभर्मेन्टले। अब यसरी होइन हिँड्न चाहिँ बाध्य हुनुहुन्छ हाम्रो मान्छेहरू। खोला पनि कति ठुलो भएको रहेछ आज। हाम्रो आजको काम भनेको चाहिँ ट्याक्क यहाँ कार्पेट बिछाउने, कार्पेट बिछाएर अनि ट्याक्क बेड फिट गरेर आजको रात चाहिँ पर्दा सर्दा लाउने, एसी फिट गर्ने अनि हामी चाहिँ आजको रात चाहिँ यहीँ कटाउने भन्ने हाम्रो प्लान हो। तर है आधा दिन गइसक्यो, केही पनि भएन अझसम्म। अहिले भइरहेको छ टाइम 12:34 भयो, कतिखेर हुन्छ हेरौँ। आज चाहिँ पानी चाहिँ पर्ला जस्तो नि छ नपर्ला जस्तो। हिजो बेलुकी चाहिँ खत्रै पानी पर्यो। जे होस् होइन राम्रो देखेछ आजको क्लाइमेट चाहिँ होइन। फेरि मलाई चाहिँ होइन गर्मी भन्दा बरु पानी परोस् होइन, चिसै होस् त्यो ठिक लाग्छ है। गर्मी चाहिँ मैले होइन सहन चाहिँ अलिक सक्दिनँ। अब आज चाहिँ हाम्रो चाहिँ कार्पेट पनि नहुने भयो नि त। भएन बाबु आज, किन त अब नेपाललाई काम गराउनै गाह्रो के। नेपालमा होइन बाबु, अन्त त होला। मलाई यहाँ चाहिँ खै जे काममा पनि यस्तै, भनेको समयमा केही काम भन्दैन। हेलो गाइज है, अहिले चाहिँ हामीले खिर बनाउन लागेका थियौँ। मैले चाहिँ यो आगो फुक्नै जानिनँ कि। अब हाम्रो दिदी चाहिँ होइन एक्सपर्ट दिदीले चाहिँ ट्राई गरेर जाँदै हुनुहुन्छ। अब बडो समय लाग्यो मलाई यो आगो बाल्न चाहिँ। आगो टिप्दै टिपेन कि अनि यसरी बल्दो रहेछ, यसरी बल्दो रहेछ क्या आगो। फाइनल्ली है आगो चाहिँ बल्यो। अब हाम्रो चाहिँ खिर चाहिँ होइन रेडी हुन्छ एकछिनमा। अब गयो हाम्रो घिउ। चामल भुट्ने सुरुमा दिदी
अब खिर हेर्ने जिम्मा चाहिँ होइन दिदीले चाहिँ मलाई दिनुभयो है। यहाँ चाहिँ धुवाले गर्दाखेरि चाहिँ मैले आँखै हेर्न सकेन है गाइस। लास्टै आँखा पोल्यो मेरो यो रुममै पाफे जस्तो भयो कि होइन। हामी चाहिँ कार्पेट लाउने भनेर होइन 3-4 दिनदेखिबाट होइन प्रयास गरेका थियौँ। भाडमे जाए कार्पेट भनेर आज चाहिँ हामीले आफैले होइन खिर बनाएर खाने भन्ने प्लान बनाएँ माझ। अब दिदीले चाहिँ मलाई दिनु भइसकेछ पुरै जिम्मा खिर हेर्ने। अब म चाहिँ खिर चाहिँ मजाले हेरेर बस्छु। उम्लिनु पो लाग्यो त यहाँ आगो अलि चर्को भयो जस्तो मानेको मैले फेरि होइन। त्यो फेरि ग्यास जस्तो होइन, फेरि आगो चाहिँ अलि रन्किया जस्तो मानेको। म चाहिँ आगो चाहिँ घटाउनतिर लागेँ। फेरि यहाँ उम्ल्यो भने नि हैरान हुन्छ फेरि होइन। जिम्मेदारी पाइसकेको थिएँ मैले अघि नै। यहाँ फेरि आगो फेरि होइन दन के अरे हैरान भइरहेको थिएँ होइन। यस्तो यो आइडिया चाहिँ थियो कि मलाई चाहिँ होइन। लास्ट टाइम हामीले वहाँ रजरमा पकाएर खाथ्यौँ होइन खिर। त्यो पछि अब यहीँ पकाउने जिम्मेदारी थपियो होइन आगोमा। मलाई त्यस्तो च्यालेन्जेसहरू चाहिँ मनपर्छ क्या गाइस। हजुरहरू हेर्दै जानु हाम्रो यो खिर चाहिँ होइन एक थोपो नपोखाइकन म खुवाउँछु सबैलाई। हाम्रो चाहिँ खिर चाहिँ होइन बन्दैछ है। दिदीले चाहिँ होइन खास अल्छी लिएर हो अरे के खिर बनाउने भनेको, त्यही भएर चाहिँ मलाई जिम्मा दिनुभएको अरे है हाम्रो सुजन दाईको भनाइअनुसारले। हाम्रो चाहिँ खिर चाहिँ होइन गाइज रेडी भइसक्यो है। अब आजको यो भ्लग चाहिँ यति नै है। अब भोलिको दिन चाहिँ हामीले चाहिँ कार्पेट हालिन्छ कि हालिन्न भन्ने नै होइन रहस्य भयो कि। अब म हजुरलाई हालिन्छ भन्छु, यहाँकै मान्छेहरूले होइन। अब के छैन, अब भोलि हेरौँ, अब भोलिको दिनमा हेरौँ हामीले यसमा कार्पेट हाल्न सकिन्छ कि सकिन्न भनेर। तबसम्मको लागि हस्त बाई सी यू है।